नमस्कार दर्शकबिन, सदाझैं आज पनि तीनवटा नयाँ अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। स्वदेश या विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई मेरो नेपाल युट्युब च्यानलमा स्वागत पनि गर्न चाहन्छु। विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जान चाहने नेपालीहरू वा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहनुहुने नेपालीहरूको लागि आफूले जानेका बुझेका कुराहरू बताउने गर्दछु। आजको भिडियो समय लिएर पुरा हेर्नुहोला। नयाँ आउनुभएको छ र अझैसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजका विषयवस्तुतिर। हेलिकप्टर दुर्घटनामा 13 जनाको मृत्यु, ऋण तिर्न नपरोस् भनेर आफ्नै साथीको हत्या, नेपाल एयरलाइन्सको टिकट बिक्री कक्षमा नेपाली मौलिक उत्पादनको पनि बिक्री सुरु भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भारतका पहिलो चिफ अफ डिफेन्स स्टाफ CDS का जनरल बिपिन रावत को निधन भएको छ। तमिलनाडुमा भएको हेलिकप्टर दुर्घटनामा जनरल रावत र उहाँकी पत्नी मधुलिकाको निधन भएको हो। भारतीय वायुसेनाले ट्विट गर्दै यसको जानकारी दिएको हो। दुर्घटनाग्रस्त हेलिकप्टरमा 14 जना सवार रहेकामा 13 जनाको ज्यान गएको हो। CDS बिपिन रावत सवाल हेलिकप्टर तमिलनाडुको केनुरलमा दुर्घटना भएको थियो। भारतीय वायु सेनाका अनुसार यो MiE-17B-5 हेलिकप्टर थियो। रक्षा मन्त्री राजनाथ सिंहले आज दिउँसो नै बिपिन रावतको घर पुगेर उहाँको परिवारसँग भेट गर्नुभएको थियो। त्यसपछि सेना अध्यक्ष मनोज मुकुन्द नरवाए पनि बिपिन रावतको घर पुग्नु भएको थियो। जनरल रावत सन् 2020 जनवरी 1 देशको पहिलो चिफ डिफेन्स अफ स्टाफ नियुक्ति हुनुभएको थियो। यो हेलिकप्टर दुर्घटनाको कारण पत्ता लगाउनका लागि जाँचको आदेश दिएको वायु सेनाले जनाएको छ। जनरल रावत यसअघि भारतीय सेनाको प्रमुख भइसक्नु भएको थियो। उहाँ सन् 2016 डिसेम्बर 31 तारिकदेखि 2017 जनवरीसम्म भारतका 26 सेना प्रमुख रहनुभएको थियो। यस्तै आफूले लिएको ऋण तिर्न नपरोस् भनेर भक्तपुरमा 1 आफ्नै साथीको हत्या गरेका छन्। सूर्य विनायक नगरपालिका 3 बालकोट बस्ने 33 राजन श्रेष्ठको आफ्नै साथीले फर्माले हानेर हत्या गरेका प्रहरीले जनाएको छ। मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघर 3 सूर्य विनायक नगरपालिका 3 बालकोटको सिमाना हनुमन्ते खोला किनारामा सूर्य विनायक 1 सिरुटार पुरानो घर भई सूर्य विनायक 3 बस्ने श्रेष्ठको मङ्गलबार राति कुटपिट गरी फर्माले हानेर हत्या भएको महानगरीय प्रहरी वृत्त थिमीले जनाएको छ। हत्यामा संलग्न रहेको आरोपमा बालकोट बस्ने राजनकै साथी हेमन्त श्रेष्ठ र मजदुरी गर्ने प्रेम विक पक्राउ परेका महानगरीय प्रहरी वृद्ध थिमीका प्रहरी नायक उपरक्षक नरहरि रेग्मीले बताउनुभयो। यस्तै नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आफ्नो टिकट बिक्री कक्षमा नेपाली मौलिक उत्पादनको पनि बिक्री थालेको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमको टिकट बिक्री कक्षमा सुविनियर सेल्स काउन्टरको उद्घाटन गर्नुभयो। केन्द्रीय कार्यालयको टिकट बिक्री कक्षमा खोलिए जस्तै सुविनियर सेल्स काउन्टर निगमका अन्य कार्यालयमा पनि क्रमशः खोल्दै जाने लक्ष्य राखिएको छ। नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा व्यापकता
प्रदान गर्दै विपन्न वर्गको सिपलाई प्रोत्साहन गर्ने उद्देश्यले टिकट बिक्री कक्षमा सुविनियर सेल्स काउन्टरको स्थापना गरिएको निगमले जनाएको छ। नेपाली कच्चा पदार्थ बाँस, अल्लो, घाँस आदिबाट बनेका ढक्की, ब्यालेट, परसका साथै कप, टी म्याट, विमान चढ्दा सजिलोका लागि लगाउने नेक पिलो र विमानमा नमुना जस्ता सामान सेल्स काउन्टरमा उपलब्ध हुनेछ। यस्तै कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट देखिएका दुईजना विदेशी नागरिकको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। उनीहरूलाई मङ्गलबार कोरोना परीक्षण गरिएकोमा कोरोना रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले मङ्गलबार गरिएको पिसिआर परीक्षणमा उनीहरूको रिपोर्ट नेगेटिभ आएको जानकारी दिए। गत मङ्सिर 3 गते नेपाल आएका 66 र 71 वर्षीय दुई विदेशी नागरिकको जिन सिक्सिनिङ गर्दा उनीहरूलाई कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। प्रवक्ता डाक्टर पौडेलले हाल पनि उनीहरूको स्वास्थ्य सामान्य रहेको र क्वारेन्टाइनमा बसिरहेको जानकारी दिए। दर्शकबिन गुड न्युज थियो, नआत्तिनु होला, जहाँ हुनुहुन्छ सुरक्षितको साथ बस्नुहोला पनि भन्न चाहन्छु। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिए हजुरमा आज उपस्थित हुनेछु। नमस्कार। Thank you.